गुड मर्निङ एभ्रिवान। जय श्री कृष्ण, जय श्री राधे राधे। सबैजना सन्चै हुनुहुन्छ होला आई होप। आज हाम्रो बाहिरको मौसम चाहिँ एकदमै स्नो पर्न थालेको छ। कस्तो छ त म हजुरहरूलाई देखाउँछु है त कस्तो छ। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अहिलेसम्म घाम लागिरहेको थियो होइन, मौसम खुल्ला खुल्ला भइरहेको थियो होइन। अहिले चाहिँ यस्तो छ। ल हेर्नुहोस् त, यहाँ मैले हिउँ पनि थुपारिसकेँ। ल हेर्नु, यस्तो अचम्मको मौसम भइरहेछ हाम्रो। ल हेर्नुहोस् है हजुरहरू, एकैछिनमा घाम लाग्ने, एकैछिनमा बारिस आउने, एकैछिनमा धुलो उड्ने, एकैछिनमा हावा चल्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा हावा चल्ने, एकैछिनमा पानी पर्ने, एकैछिनमा हिउँ पर्ने। यसको नाम हो वेस्ट भर्जिनिया। हरे कृष्ण, नमस्ते, राधे राधे सबैजनालाई। हेर्नु त कस्तो छ मौसम।